नमस्कार, हिमालय टेलिभिजनको फेस टु फेसमा यहाँहरूलाई स्वागत छ। म शिव लामिछाने। दर्शकवृन्द, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्नका लागि संसदमा विधेयक दर्ता भयो। यो विधेयक दर्ता भएसँगै कानुन मन्त्रीको आलोचना सुरु भएको छ। विशेष गरी क्षतिपूर्तिका नाममा न्याय भन्दा पनि मेलमिलापमा जोड दिएको, त्यसैगरी गम्भीर मानवाधिकार उल्लङ्घनका घटनाका दोषीलाई पनि चोख्याउने प्रपञ्च गरेको र यो न्याय दिने भन्दा पनि फास्ट ट्र्याकमा काम गर्न खोजेको भन्ने विषयमा उहाँमाथि आरोप लाग्न थालेको छ र उहाँको राजीनामासम्मको माग सुरु भएको छ। आज हामी यो विधेयकमा विशेष के छ, के थियो र यो संशोधन विधेयकले कहाँ कहाँ संशोधन ल्याएको छ, त्यसले पार्ने असर के हो भन्ने विषयमा चर्चा गर्छौँ। आजको यो कुराकानीका लागि हामीले स्टुडियोमा बोलाएका छौँ अधिवक्ता ओम प्रकाश अर्याल। आउनुहोस्, उहाँलाई स्टुडियोमा स्वागत गरौँ। स्वागत छ ओम प्रकाशजी। धन्यवाद। ओम प्रकाशजी, अहिले यो जुन सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्नका लागि जुन विधेयक पेश भयो संसदमा, त्यो संशोधन विधेयकका समस्या चाहिँ कहाँ कहाँ हुन्? अब यसको समस्या भनेको खास गरेर यो गम्भीर उल्लङ्घन के हो, मानवाधिकारको गम्भीर उल्लङ्घन। अब गम्भीर उल्लङ्घन भनेर हामीले त्यसलाई वर्गीकरण गर्दा बित्तिकै त्यो मेलमिलाप पनि हुन सक्दैन, क्षमादान पनि हुन सक्दैन र त्यसलाई चाहिँ अभियोजन गर्नुपर्छ र अभियोजन गरिसकेपछि पनि त्यसको चाहिँ यथोचित, त्यसको चाहिँ अनुपात, प्रपोर्सनेट अपराधको अनुपातमा सजाय चाहिँ दिलाउनुपर्छ भन्ने कुरा हो। यसलाई चाहिँ सम्बोधन गर्नको लागि यो चाहिँ थातिरहेको छ नि त, यसलाई सम्बोधन गर्नको लागि चाहिँ कानुन संशोधन गरिनुपर्छ भनेर चाहिँ भनेको हो। सर्वोच्च अदालतले, अन्तर्राष्ट्रिय समुदायले, मानवाधिकार समुदायले, पीडित समुदायले यही माग राखेको हो। यही नभएको हुनाले सङ्क्रमणकालीन न्याय प्रक्रियामा गतिरोध आएको थियो। आयोग त गठन भएका थिए, उजुरीहरू लिनुभएको थियो उहाँहरूले, तर चाहिँ त्यसमा उल्लेखनीय प्रगति हुन सकेन। किन भन्दा यो कानुन संशोधन नभएसम्म पीडितले त्यसमा चाहिँ सहयोग नगर्ने, यता चाहिँ सरकारवालाले सहयोग नगर्ने भइसकेपछि गर्ने कुरा पनि भएन। किन एउटा फ्युटाइल एक्सर्साइज किन गर्ने? पहिला चाहिँ अभियोजनको सुनिश्चितता हुनु पर्यो नि त गम्भीर उल्लङ्घनमा भन्ने कुराहरू थियो। अब अहिले चाहिँ त्यसलाई सम्बोधन गर्ने नाममा त्योभन्दा अझ पछाडि फर्किने, भइरहेको ऐनको व्यवस्थाभन्दा अझ पछाडि फर्किने काम अहिले भयो। त्यसकारणले अहिले कानुन मन्त्री बढी आलोचित हुनुभएको छ। किन भन्दा कानुन मन्त्री म आएकै यसैको लागि, सङ्क्रमणकालीन न्यायको गतिरोध फुकाउनको लागि आएको। मैले ऐन संशोधन गर्ने, अन्तर्राष्ट्रिय मान्यता अनुसार, सर्वोच्च अदालतको फैसला अनुसार त्यो विधेयक ल्याउनको लागि, कानुन पास गराउने कुरामा मद्दत गर्नको, पहल गर्नको लागि म आएको। किन भन्दा म त कहीँ उहाँ मन्त्री त कुनै चाहिँ सांसद त हुनुहुन्न थियो, उहाँ त यही कामको लागि 6 महिने मन्त्री भएर आउनु भएको, यसैको लागि आएको भन्नुभएको थियो। तर चाहिँ उहाँ ठ्याक्कै यो होइन रहेछ, वास्तवमा यसलाई चाहिँ डाइल्युट गर्ने, यसलाई चाहिँ फासफुस पार्ने गरी आउनु भएको रहेछ त्यो रणनीति अन्तर्गत। अब यो कुरा चाहिँ अहिले ठ्याक्क देखियो। देखिसकेपछि अब चाहिँ अब के हुन्छ, यसपछि चाहिँ कस्तो कस्तो पर्दाहरू खुल्छन् नाटकका। यो बिचमा जे नाटक मञ्चन भएको थियो, म ढुक्कै गर्छु, तपाईँहरू चाहिँ ढुक्क हुनुहोस्, होइन म गर्न सकिनँ भने, होइन मलाई कुनै दबाब आयो भने म राजीनामा दिएर तपाईँहरूसँग आउँछु भनेर भन्नुभएको थियो सुरुमा। त्यो अनुसार चाहिँ परामर्शमा जाउँ, राष्ट्रिय परामर्शमा जाउँ भन्नु, परामर्श पनि भयो। त्यो रिपोर्ट आएपछि त्यसमा आएका सुझाव अनुसार म चाहिँ विधेयक लिएर आउँछु भन्नुभयो। तर चाहिँ परामर्श गर्नुभयो, सुझावको प्रतिवेदनै उहाँले ल्याउनु भएन, गुपचुप राख्नुभयो। त्यसमा त्यो सुझावमा टेकेर पो अनि संशोधनको चाहिँ प्रक्रिया अगाडि लानुपर्ने। मसुदा आइसकेपछि फेरि सरकारवालासँग छलफल गर्नुपर्ने, सरकारवालाका सुझाव राखेर मसुदालाई अन्तिम रूप दिनुपर्ने। तर उहाँले रातारात यसलाई तयार भएको छैन भन्ने, तर उहाँले रातारात लगेर चाहिँ दर्ता गराउने काम गर्नुभयो। मैले के बुझेँ भने मसौदा बनाउँदै गर्दाखेरि राय सल्लाह लिइयो, तर त्यो अन्तिममा विधेयक बनेर दर्ता हुने बेलामा चाहिँ फेरि त्यसलाई ट्याली गर्न दिएन भन्ने हो। मसुदा गर्नु पूर्व उहाँहरूले ल्याएको त्यो हुने अनुसारै पनि कार्ययोजना ल्याउनु भएको थियो। त्यसमा उहाँहरू आफैले लेखेको छ, मसुदा गर्नु पूर्वको, विधेयक मसुदा गर्नु पूर्वको पूर्व तयारी, होइन तयारी पूर्व, मसुदा तयारी पूर्वको शब्द नै यही छ। तयारी पूर्वको परामर्श कार्यक्रम प्रत्येक प्रदेशमा एक-एकवटा र राष्ट्रिय स्तरमा एउटा हो। त्यो परामर्श भयो। परामर्श पनि त्यति सहभागितामूलक त्यति थिएन। त्यहाँ पनि अलि चाहिँ उहाँ नै अलि बढी चाहिँ अगाडि बढ्नुभयो। अब उहाँको आफ्नो चाहिँ शैली अनुसारको उहाँको चाहिँ अलि केही न केही म विज्ञ, होइन मैले जाने छु, यसमा चुप लाग्नुहोस् टाइपको चाहिँ उहाँको परामर्श आयो। त्यहाँ परामर्शको सञ्चालन
अब त्यहाँ सुझावहरू हामीले दिएका थियौँ परामर्शकै क्रममा। राष्ट्रिय परामर्शमा हामीले 24 बुँदे सुझाव दिएका थियौँ। त्यही कुरा हामीले मन्त्रालयमा अभिलेख पनि गरेका थियौँ, लगायत धेरै सरकारवालाले दिनुभएको थियो। तर त्यो सुझाव राखिसकेपछि आइसकेपछि त्यसलाई त प्रतिवेदनमा उतार्नु पर्यो नि त। त्यो सुझावहरूको आधारमा चाहिँ संशोधनको एउटा चाहिँ नीतिगत आधार तयार हुनु पर्यो नि त। हो त्यसपछि बल्ल संशोधन गर्ने हो नि त। उहाँले रिपोर्टै बनाउनु भएको छैन, अहिलेसम्म रिपोर्टै देखाउनु भएको छैन। तर बिचैमा उहाँले चाहिँ कसरी मसौदा ल्याउनु भयो त्यो मसौदा पनि देखाउनु भएको छैन। अनि एकैचोटि चाहिँ हामीलाई एउटा चाहिँ गुमराहमा राखेर मसौदै तयार भएको छैन भनेर रातारात दर्ता गरिसकेपछि अनि चाहिँ भोलिपल्ट ल म कहाँ आइदिनु पर्यो भनेर बोलाउनु भयो। को जान्छ अब त्यत्रो धोका पाइसकेपछि उहाँकोमा। ठिक। अब ओमप्रकाश चाहिँ अलिकति जनताले बुझ्ने भाषामा नि यो अहिले जुन विधेयक दर्ता भयो संसदमा त्यहाँनिर ठ्याक्कै बुदागत रूपमा यो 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 समस्या छ भन्नु पर्यो भने चाहिँ के समस्या देखिने हो त्यहाँ? अब मुख्य कुरा चाहिँ जुन गम्भीर उल्लङ्घन, मानव अधिकारको गम्भीर उल्लङ्घनको चाहिँ परिभाषा, त्यसमा के पर्छन् भन्ने कुरा त्यसलाई उहाँले घटाइदिनु भयो। त्यसमा के राख्नुभयो उहाँले भन्दाखेरि चाहिँ क्रूरतापूर्वक अथवा यातना दिएर गरिएको हत्या, होइन, यातना दिएर ज्यान मारेको, क्रूरतापूर्वक ज्यान मारेको एउटा त्यो भयो, निर्ममतापूर्वक भन्ने, होइन। त्यो अब ज्यान मारेको कुरा पनि निर्मम, क्रूर र नक्रूर भन्ने पनि केही हुन्छ कि? अब उहाँले चाहिँ एउटा चाहिँ क्रूरतापूर्वक मारेकोलाई मात्रै गम्भीरमा राख्नुभयो, अन्य चाहिँ हत्यालाई चाहिँ उहाँले त्यसमा राख्नु भएन। सामान्य चाहिँ एउटा मानवाधिकार उल्लङ्घनमा राख्नुभयो, एक नम्बर। दोस्रोमा यातना, होइन, निर्ममतापूर्वक यातना दिएको, यातना आफैमा निर्मम हो। अब त्यसमा चाहिँ यातना पनि निर्ममतापूर्वक यातना दिएको विषयलाई गम्भीरमा राख्नुभयो। जबरजस्ती बेपत्तालाई राख्नुभयो, त्यसपछि चाहिँ जबरजस्ती करणीलाई राख्नुभयो। यतिलाई चाहिँ उहाँले गम्भीर उल्लङ्घनमा राख्नुभयो। अब के छुटाउनु भयो त त्यसमा? हेरौँ नि त। त्यसमा के छुटाउनु भयो भन्दाखेरि युद्ध अपराध छुटाउनु भयो, नेपालमा युद्ध अपराध भएको छ, मानवता विरुद्धको अपराध भएको छ, त्यो छुटाउनु भयो। नरसंहार उन्मुख अपराधहरू भएको छ, एउटा विचारधारा बोक्नेहरूलाई सफाया गर्ने अभियान थियो, होइन, त्यो छ नि त। त्यो छुटाइदिनु भयो उहाँले, होइन। ती कुरा चाहिँ गम्भीर अपराधमा गर्नुपर्ने कुरा छुटाइदिनु भयो। अङ्गभङ्गलाई छुटाइदिनु भयो उहाँले, अपहरण शरीर बन्धकलाई छुटाइदिनु भयो, होइन, यौन हिंसालाई छुटाइदिनु भयो। भनेपछि उहाँले धेरै कुराहरू चाहिँ गम्भीर उल्लङ्घनमा नपारेर छुटाइदिनु भयो। छुटाइदिइसकेपछि के हुने भयो त भन्दाखेरि अब गम्भीर उल्लङ्घन बाहेक अरू सामान्य उल्लङ्घनमा राखिसकेपछि त हत्या पनि अब चाहिँ मेलमिलापमा जान सक्ने, हत्या मेलमिलापमा जान सक्ने, हत्याको विषय चाहिँ क्षमादान दिने विषय बन्न सक्छ। अपहरण शरीर बन्धक, यातना, होइन, यातना पनि त्यहाँ छ उहाँले। यातना सामान्यतया उहाँले मेलमिलापमै जान सक्ने बनाइदिनु भयो। खालि क्रूरतापूर्वक गरिएको यातनालाई मात्रै उहाँले चाहिँ गम्भीर उल्लङ्घन मान्नुभयो। हो यो खालको चाहिँ एउटा चाहिँ आधारभूत रूपमा नै यसमा चाहिँ त्रुटि गरिएको अवस्था छ। यो चाहिँ क्लासिफिकेसनमा। अब यसको फेरि असरहरू अरू के हुन्छ म बताउँछु तपाईँलाई। अरू के हुन्छ भने अब यो भइसकेपछि तपाईँले अब सामान्य मानवाधिकार उल्लङ्घनको वर्गभित्र राख्नु हो भनेदेखि त्यसमा चाहिँ तपाईँले क्षमादानमा लान सक्ने हुनुभयो, मेलमिलापमा लान सक्ने हुनुभयो। हो त्यहाँ एउटा शब्द चाहिँ राखिदिनु भएको छ उहाँले अहिले, पीडितको सहमति लिई। तर त्यो सहमतिको के अर्थ हुन्छ कि हुँदैन कि यहाँ हेर्छु, त्यो पनि म बताउँछु। एउटा त्यो छ। अर्कोतिर चाहिँ जुन गम्भीर उल्लङ्घनको कुराहरू छ, गम्भीर उल्लङ्घन मध्ये अब तपाईँको सबैभन्दा त्यहाँ प्राथमिकतामा राखिएको हत्यालाई चाहिँ त्यसलाई क्वालिफाई गरियो, निर्ममतापूर्वक वा चाहिँ यातना दिएर हत्या गरिएको छ भने मात्रै गम्भीर हो, अरूलाई छुटाइयो। अब त्यसपछि तपाईँको त्यसमा चाहिँ अरू के छ भन्दाखेरि त्यसमा जबरजस्ती बेपत्ता, निर्ममतापूर्वक हत्या गरेको र जबरजस्ती करणी गरेको। अब यो तीनवटाको विषयमा के छ भने यसमा त हदम्याद लाग्छ नि त। आज भएको अपराध होइन नि यो त, द्वन्द्वकालमा भएको। हदम्याद खुलाएको खै त, हदम्याद त चलाउनु भएन फेरि। अब हदम्यादै चाहिँ नचलाइसकेपछि, हदम्याद खुला नगरिसकेपछि त्यतिखेरको घटनामा चाहिँ कहीँ आयोगले सिफारिसै गर्यो भने पनि मुद्दा चल्ने भयो त? चल्ने भएन नि त। भनेपछि वैधानिक रूपले उन्मुक्ति दिने काम त्यहाँबाट भयो। ठिक छ। यो हदम्यादको विषय तपाईँले एकैछिनमा व्याख्या गर्नु होला। मलाई ऐनकै तपाईँको विषयमा अलिकति प्रश्न गर्न मन लाग्यो। खासमा जुन त्यो हामीले यो राजनीतिक युद्ध जुन चल्यो यसलाई चाहिँ हामीले सशस्त्र द्वन्द्वको नाम दिइसकेका छौँ। भनेको यहाँ चाहिँ के विषय चाहिँ राजनीतिक हुन्छन्, के विषय चाहिँ आपराधिक हुन्छन् त? अब यसो भइसक्दाखेरि होइन, जेसुकै तपाईँ राजनीतिको आवरणमा पनि अपराध गर्न पाउनुहुन्न, यति कुरा चाहिँ क्लियर हो, होइन। तपाईँले द्वन्द्वको बेलामा पनि, युद्धको बेलामा पनि के कानुन लागू हुन्छ भनेर बनेको छ त?
युद्धको बेलामा लागू हुने कानुन पनि बनिएको छ भने त्यो कानुन त मान्नु पर्यो नि। युद्ध नभएको अवस्थामा, युद्धमा संलग्न नभएको सम्बन्धमा पनि कानुनहरू छन्। तपाईँको चाहिँ बाँच्न पाउने हक चाहिँ हरण हुन्छ र युद्ध चल्या बेलामा? मतलब राजनीतिक कुनै द्वन्द्व भएको बेलामा हुन्छ र तपाईँको? हुँदैन नि। यातना दिन पाइन्छ र बलात्कार गर्न पाइन्छ र? पाइन्छ भन्नुहोस् न। अथवा जबरजस्ती बेपत्ता गर्न पाइन्छ र? पाइँदैन नि। भनिसकेपछि यो चाहिँ राजनीतिक र चाहिँ अपराधिक भन्न मिल्दैन हैन। त्यो राजनीतिक भित्र पनि अपराधिक हुन्छ। अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण। अब राजनीतिको नै अपराधीकरण गरेछ भनेदेखि त्यतिखेर राजनीतिकै अपराधीकरण गरे हो नि त त्यतिखेर। यताबाट यो युद्ध छेड्नेले पनि र त्यसलाई दमन गर्नेले पनि हैन, त्यसो गरियो। त्यसको बीचमा कुनै सीमारेखा हुन्छ? यो चाहिँ राजनीतिक हो, यो चाहिँ कानुनी हो भन्ने कुनै सीमारेखा हुन्छ? हैन, कतिपय अब थुनामा पठाउने कुरा, गैर कानुनी थुना जस्ता कुराहरू हैन, अब निवारक नजरबन्दमा राख्ने कुराहरू हैन, कहिलेकाहीँ चाहिँ राज्यद्रोहका मुद्दाहरू, त्यसलाई कहिलेकाहीँ यो राजनीतिको चाहिँ अलिअलि आवरण दिएर केही कन्सिडर गर्न सकिने विषयहरू हुन्छन् राजनीतिक प्रकृतिका। त्यस्ता मुद्दा त फिर्ता लिनै पर्छ भनेको छ नि। शान्ति सम्झौतामै भनेको छ, अन्तर्राष्ट्रिय कानुनले पनि भनेको छ नि। राजनीतिक आग्रहको आधारमा लगाइएका मुद्दा फिर्ता गरेर भनेको छ नि। तर जो विशुद्ध आपराधिक छन् नि, मान्छेको घाँटी छिनाउने कुरा कहीँ चाहिँ राजनीतिक हुन्छ त? त्यो हुँदैन नि, कुनै पनि अवस्थामा हुँदैन नि। हो त्यस्ता कुराहरू, यातना दिने कुराहरू, जबरजस्ती करणी गर्ने कुराहरू हैन, बेपत्ता पार्ने, अङ्गभङ्ग गर्ने कुराहरू, यी त हुनै सक्दैनन्। त्यस कारणले हजुर अब यो द्वन्द्वको समय त लामो समय बितिसक्यो। द्वन्द्व हामी शान्ति प्रक्रिया, माओवादी शान्ति प्रक्रियामा आएकै यति लामो समय बितिसक्यो। अब यसको हदम्यादको विषय चाहिँ कसरी डिसिजन गर्ने? त्यहाँ चाहिँ हुनुपर्ने चाहिँ के थियो, भयो चाहिँ के? अब पहिलो कुरा चाहिँ गम्भीर अपराधमा ल्याउनु पर्यो हैन। अङ्गभङ्गलाई, सम्पूर्ण हत्याहरूलाई, हत्याको घटनालाई, अङ्गभङ्गलाई, अपाङ्ग बनाउने कुरालाई, यौनजन्य हिंसालाई हैन, अपहरण, शरीर बन्धक, बेपत्ता त राखेकै छ, युद्ध अपराध, मानवता विरुद्धको अपराध, नरसंहार उन्मुख चाहिँ अपराधहरू, यी सबैलाई चाहिँ गम्भीर अपराधमा ल्याउनु पर्यो हैन। अरू जे जति छन् अहिले 4 वटा छन्, त्यसमा तिनीहरू पनि राख्नु पर्यो। त्यो राखिसकेपछि अब के छ भने हदम्याद खुलाउनु पर्यो। अब हदम्याद यहाँ चाहिँ के छ भने हदम्यादमा चलाउँदै चलाइएको छैन। अघि मैले भन्दै थिएँ चाहिँ यातना, यो चाहिँ बलात्कार, त्यसपछि चाहिँ जबरजस्ती बेपत्ता, यो 3 वटाको चाहिँ हदम्याद खुला नगरिकन, अहिले कानुनले संशोधन नगरिकन मुद्दा चल्दैन। अब हत्याको सम्बन्धमा के हुन्छ भनेर भन्नुभयो भने पनि हत्याको वारदात पनि अहिले भएको त होइन नि, उहिले दशकौं अगाडि भएको कुरा छ। 1 दशक, झन्डै 2 दशक अगाडिका घटनाहरू छन् धेरै जसो। भनेपछि अब त्यतिखेरको हत्याको वारदातलाई अहिले चाहिँ मुद्दा चलाउनको लागि पनि हदम्याद चाहिँ खुलाउनु पर्ने हुन्छ। त्यतिखेरको मुलुकी ऐनमा केही समस्याहरू छन्, स्वत चाहिँ तिनलाई पनि अभियोजन गर्न सकिन्छ भन्ने छैन। भनिसकेपछि यो हदम्याद चाहिँ खुलाइसकेपछि मात्रै बल्ल हुन सक्छ। हदम्यादै खुलाउनु भएन भने त वैधानिक रूपमा तपाईँले उन्मुक्ति दिइहाल्नु भने मुद्दै चल्दैन नि त्यसपछि। हो यो खालको परिस्थिति छ। हो ठिक हो। अब मलाई लागेको प्रश्न नि सर, झन्डै 64,000 मुद्दा छन्। 64,000 मुद्दाको छेनोफानो गर्नलाई सुरुमा त 2 वर्षको कार्यकाल राखेर तयार गरियो, 1 वर्ष कार्यकाल थपियो, त्यसपछि 4 पटक 5 पटकसम्म हामी कार्यकाल थपिरहेछौँ, मान्छे फेरिरहेछौँ। त्यसो हुँदाखेरि त्यसले अनुसन्धानमा असर गरिरहेको छैन? अनुसन्धानै अब के भएको छ र खासमा अनुसन्धान हुन त बेपत्ता आयोगले चाहिँ गरेको छ अलिअलि होइन। अब सत्य निरूपणमा आयोगमा चाहिँ अब यति धेरै मुद्दाहरू छ त्यहाँ होइन। अब त्यो चाहिँ 60-65,000 मुद्दाहरू भइसकेपछि दुईटा आयोगमा गरेर अब यता चाहिँ बेपत्तामा चाहिँ अब 2025 को आसपासमा छ, बाँकी त सबै सत्य निरूपण आयोगमा छ। भनिसके उसको फेरि दायरा पनि अलग छ। उसले त यो द्वन्द्वको चाहिँ ऐतिहासिक कारण, राजनीतिक कारण, आर्थिक सामाजिक कारण रोकियो, त्यो पनि खोजी गर्नुपर्ने छ। उसलाई कुनै सहयोग पनि मिलेको छैन, कानुनले पनि उसलाई त्यति चाहिँ सहज गरिदिएको छैन, पीडितको पनि विश्वास छैन, सरकारवालाको पनि विश्वास छैन आयोगमा होइन। यो भइसकेपछि उसले चाहिँ उसको आफ्नो लिमिटेसन छ। उसले कतैबाट पनि उसलाई चारैतिरबाट परिबन्धमा पारिएको अवस्था छ। त्यसैले जतिचोटि म्याद थपे पनि उहाँहरूले गर्न सक्ने अवस्था भएन। खालि उहाँहरूले उजुरी चाहिँ सङ्कलन गर्नु भएको छ। उजुरी सङ्कलन पनि स्थानीय शान्ति समिति मार्फत गरे हो। त्यहाँ राजनीतिक कार्यकर्ताहरूले त्यो भरिएको समिति हो त्यो थियो त्यतिखेर। भनेपछि त्यसरी आएका उजुरीहरू उहाँले चाहिँ ल्याउनु भएको छ, वर्गीकरण गर्नु भएको छ। तर त्यसमा अनुसन्धान गर्ने कुरा बेपत्ता आयोगको अलिअलि छ, केही गरेको छ। तर यता सत्य निरूपण आयोगले चाहिँ खासै केही 2-4 वटामा गरेको भए होला, तर निष्कर्षमा पुग्ने गरी कुनै पनि अनुसन्धान भएको छैन त्यहाँ। अब यिनीहरूको म्याद सकिएको अवस्था छ। यदि हामीले त्यो विधेयक, दर्ता भएको विधेयकका अरू संशोधन जुन तपाईँहरूले भनेको सुझावका आधारमा त्यो पेश भयो होला, त्यो अगाडि बढ्यो, प्रक्रिया एन बन्यो भने पनि त्यसको म्याद चाहिँ 2081 सम्म मात्र रहने भनिएको छ। अब भनेको यो कति समय लाग्छ भनेर मेजर गर्न नसकेको हो, कहिलेसम्ममा सकिन्छ यो? होइन, यसको उद्देश्य नै, यो विधेयकको उद्देश्य नै उन्मुक्ति दिने छ क्या, पूर्ण रूपमा उन्मुक्ति दिने।
वैधानिक रूपमा पनि उन्मुक्ति दिने, छिटफुटलाई चाहिँ व्यावहारिक रूपमा उन्मुक्ति दिने। त्यसको लागि आएको संख्या ठुलो हुने, टेनियर सानो हुने भनेको त वैधानिक रूपमा नभए पनि डिफ्याक्टो भन्छ नि हाम्रोमा, व्यावहारिक रूपमा उन्मुक्ति दिने। किन भन्दा अनुसन्धानै गर्न सकेन भने के सिफारिस गर्छ उसले? कथम कदाचित सिफारिस गर्यो भने पनि त्यो सिफारिसलाई कसले मानिदिन्छ? मुद्दा चलाउने निकायले मान्छ त त्यो त्यस्तो सिफारिसलाई? प्रमाणहरू नै छैन भने हामीले त यति देख्यौँ 2 वर्षको अवधिमा, खास त सुरुमा 1 वर्ष टेनियर उहाँहरूको, अर्को 1 वर्ष थपिनलाई फेरि सरकारकैमा जानुपर्छ। सरकारको निगाहमा चल्नेहरूको फेरि स्वतन्त्रता, उहाँहरूको कार्यक्षमता कति हुने हो त्यतिखेर, कति त्यसले चाहिँ प्रभाव पार्ने, त्यो पनि आफ्नो ठाउँमा छ। अब त्यो गिभन टाइम फ्रेमवर्कभित्र उहाँहरूले गर्ने भनेको जति उजुरी मात्रै आए, ल उजुरी यतिसम्म गरियो हामीले, ल यतिवटा उजुरी आए, सङ्कलन गरेका छौँ, ल यही हो हाम्रो रिपोर्ट पनि भन्न सक्ने भयो। अब यी उजुरी मध्ये केहीमा हामीले अलिअलि यसो चाहिँ छानबिन गरेका थियौँ, ल यही हो भन्न पनि सक्ने भयो। छानबिनबाट अगाडि चाहिँ अलिअलि हामीले अनुसन्धान पनि गरेका थियौँ केही कुराहरू, ल यति हो, तर हामी निष्कर्षमा पुग्न सकेनौँ भने भन्न सक्ने भयो। अथवा यो 64,000 मध्ये केहीमा हामी केही 100 केही थानमा चाहिँ हामी एउटा एक किसिमको निष्कर्षमा पुग्यौँ, बाँकीमा हामी पुग्न सकेनौँ किन भन्दा हामीसँग समय नै थिएन भनेर पनि दिन सक्ने भयो। भनिसकेपछि त्यो त डिफ्याक्टो त इम्युनिटी पाइहाल्यो नि, डिफ्याक्टो तपाईँको व्यवहार त त्यसमा चाहिँ उन्मुक्ति भइहाल्यो। एउटा वैधानिक उन्मुक्ति सुनिश्चित गरेको छ, अर्को चाहिँ व्यावहारिक उन्मुक्ति दिलाउनको लागि पनि त्यसै गरी चाहिँ यसमा यो चाहिँ डिजाइन गरिएको छ। त्यसकारणले यो भनेको बडो चाहिँ यसमा कुटिलता छ हैन, यसभित्र चाहिँ एउटा रणनीतिक एउटा चाहिँ दुस्साहस गरिएको छ यसभित्र। त्यो दुस्साहस हो, किन भन्दा यो चाहिँ सफल हुन चाहिँ पाउँदैन। अब यो पीडितहरूको जुन सङ्घर्ष समिति छ, त्यो सङ्घर्ष समितिका केही व्यक्तिहरू र त्यसका पेरिफेरीमा रहेका केही व्यक्तिहरूले त धेरै चिजहरू लड्दै थाहा पाए होला, ठोक्किँदै थाहा पाए होला। तर यो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन सत्य निर्माण तथा मेलमिलाप आयोगले कसरी काम गर्छ, त्यसको प्रक्रिया के हो, अब यिनीहरूले छानबिन गरिसकेपछि के हुन्छ भन्ने चिज चाहिँ त्यो साँचो सबै पीडितहरूलाई थाहा छ? तपाईँ त यति लामो समय यहीसँग जोडिएर काम गर्नु। पीडितहरूको सशक्तिकरण भइसकेको छ है, पीडितहरू हामी जत्तिकै जान्ने पनि भइसक्नु भएको छ, कतिपय चाहिँ हामीले बराबरै जान्ने पनि हुनुहुन्छ। हाम्रो अब कानुनी तर्क, कानुनी सिद्धान्तको आधारमा हामीले त्यो भाष्य प्रयोग गरौँला, तर चाहिँ निचोडमा उहाँहरूको कुरा र हाम्रो कुरा त्यति फरक छैन। त्यसकारणले उहाँहरूको सशक्तिकरण धेरै पीडित नेताहरूको भएको छ, तपाईँले पनि सुन्नुभएको होला उहाँहरूका कुराहरू। त्यसकारणले उहाँहरूको सशक्तिकरण भइसकेको छ। अब खालि चाहिँ के छ भने अब त्यो अनुसारको संरचना हुनु पर्यो र आयोगमा जो जानुहुन्छ उहाँहरूलाई त्यो अनुसार काम गर्ने एउटा चाहिँ संरचनाले पनि साथ दिनु पर्यो, अर्को चाहिँ स्रोत साधन पनि हुनु पर्यो, मानव स्रोत साधन, अर्को चाहिँ आर्थिक स्रोत साधन सबै हुनु पर्यो, बाहिरबाट पनि सहयोग हुनु पर्यो हैन, राज्यका अरू संयन्त्रले सहयोग गर्नु पर्यो, राजनीतिक कर्मीले सहयोग गर्नु पर्यो। यो सबै भइसकेपछि बल्ल उहाँहरूले गर्ने हो। कसरी काम गर्ने भन्ने कुरा त हाम्रोमा कि द्वन्द्वकालमा पनि त मानव अधिकार आयोग थियो नि हैन, द्वन्द्व हुँदा पनि मानव अधिकार द्वन्द्व भएको केही समयपछि जन्मिया हो। 57 सालमा 58 सालदेखि त इफेक्टिभली काम गरेको छ, उसले पनि त एउटा नजिर बसालिसकेको छ नि। त्यो बाटोबाट हामी हिँड्न सक्थ्यौँ नि, तर त्यो सबै कामहरू किन हुन सकेन भने उसले यी आयोगहरूले काम राम्रो गर्ने भनेकै प्रमाण ल्याउने, प्रमाणमा एक्सेस पुर्याउने हो नि त। प्रमाणमा पहुँच पुग्दा बित्तिकै त धेरै कुरा चाहिँ धेरै झुटका पुलिन्दाहरू ढल्नेवाला छन्। अहिले सत्तामा भएकाहरू त जेलमा जाने अवस्था छ। सत्तामा भएकाले अब आफू जेलमा जानको लागि सहजीकरण कहीँ गर्छ र गर्दैन नि, किन भन्दा अपराध गरेर राजनीतिमा स्थापित भएको अपराधको राजनीतिकरण, राजनीतिको अपराधीकरण, खास गरेर राजनीतिको अपराधीकरण गरेर सत्तामा आएकाहरूले कोही काम गर्न दिन्छन् दिँदैनन् नि। अहिलेको चाहिँ यही परिबन्धले गर्दाखेरि आयोगहरू सफल नभएका। अब हामीले हेर्दाखेरि नि एउटा नागरिकले हेर्दाखेरि यो यत्रो गन्जागोल भइराखेको छ, यदि यो गन्जागोलको बिचमा यही फेरि यो विधेयक फेरि अगाडि बढ्यो भने फेरि त्यो अर्को गन्जागोल तयार होला, अथवा यो संशोधनसहित तपाईँहरूले भने जसरी पास होला त्यस पछाडि फेरि अर्को गन्जागोल आउला। एउटा नागरिकले बुझ्न चाहे नि साँच्चीकै अब प्रोसेस चाहिँ के हुन्छ, त्यो आयोगले के काम गर्ने हो, त्यहाँ के तयार हुने हो, त्यस पछाडि त्यो कहाँ जाने हो भन्ने चिज चाहिँ कसरी प्रक्रिया अगाडि बढ्ने हो त्यो चाहिँ बुझाइदिनु। उजुरी पहिला चाहिँ यसको हुन त केही मोडालिटीमै प्रब्लम छ यो आयोगको। जस्तो यसले चाहिँ यसको मोडालिटी कस्तो हुनु पर्थ्यो भने टप डाउन एप्रोच पनि बटम अप एप्रोच पनि, यो अलि चाहिँ बुझ्न गाह्रो पनि होला। बटम अप भनेको के हो भने उजुरी लिएर, कुनै सूचना लिएर, पत्रिकामा कहीँ आएको सूचना लिएर गर्ने कुरा, अनुसन्धान गर्ने कुरा एउटा। टप डाउन भनेको पहिला चाहिँ के थियो, त्यतिखेरको कानुन के थियो, ती कानुन अनुसार कस्ता नीति बनाइए, मान्छे मार्ने नीति थियो कि थिएन दुइटै पक्षको हैन, उनीहरूले के कानुन मान्छु भनेका थिए, जेनेभा कन्भेन्सन मान्छु भनेका थिए। अनि त्यो त्यो कार्यान्वयन गर्ने क्रममा के भयो त, अभिलेखहरू चाहियो, जनसत्ताले चाहिँ को मान्छेलाई कारवाही गर्यो हैन, मिलिसियाहरूले कोलाई ठाडै चाहिँ कारवाही गरे, उनीहरूले मान्छे मारे। अनि त्यहाँको चाहिँ जनअदालतले चाहिँ कोलाई चाहिँ कस्तो कस्तो सजाय दियो, के कार्यान्वयन गर्यो, मिलिट्रीतिर पुलिसतिर पनि के चाहिँ भयो त्यहाँ हैन।
कसरी उहाँहरू चाहिँ एक्सनमा जानुभयो, एक्सनमा जाँदा के गर्न मिल्ने के गर्न नमिल्ने भन्ने कुरा उहाँहरूको चाहिँ नीति अथवा त्यो चाहिँ उहाँहरूको कार्यादेश थियो। त्यो कुरा सबै कलेक्सन गरिसकेपछि टप डाउन र बटम अप दुइटै गर्दाखेरि के थियो भने यो चाहिँ सहज हुन्थ्यो। तर अहिले यो आयोगले के छ भने बटम अपलाई मात्रै हेर्यो। आयोगले चाहिँ कानुन पनि लगभग त्यस्तै भन्यो, उजुरी लिएर गर भन्यो। सुरुमा त ल्याउनु पर्ने प्रचण्डलाई ल्याएर बयान गर्नुपर्ने हो नि, तपाईँको नीति के थियो, तपाईँ जनसेनाको चाहिँ कमान्डर हुनुहुन्थ्यो, सर्वोच्च कमान्डर, तपाईँले के आदेश दिनुभयो, कस्तो कस्तो नीतिहरू बनाउनु भयो, त्यसको लागि तपाईँको जवाफदेता के हो। त्यसपछि तल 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 आएर होइन डेपुटी कमान्डरहरू के त्यता अब यतापट्टि पनि राज्यको तर्फबाट पनि को सरकारमा थियो, कस्तो कानुन थियो, सबै सरकारहरूले ल्याएर उहाँहरूलाई ल्याएर गरिसकेपछि उहाँहरूले आदेश नदिएको कुरामा उहाँहरूको नीति विपरीतको रहेछ भने त त्यही व्यक्ति जिम्मेवार हुन्छ नि। तर उहाँहरूले नीति बनाएरै यो चाहिँ यसरी दमन गर, यसरी हत्या गर, बेपत्ता पार भन्नुभएको रहेछ भने अब त्यो चाहिँ मानवता विरोधी अपराध, युद्ध अपराधमा सबभन्दा पहिला चाहिँ प्रतिवादी उहाँहरूलाई बनाउनु पर्ने हुन्छ, तल कार्यान्वयन गर्नलाई होइन कि योजना बनाउनलाई हो। यो पाटो त छोडियो नि त। त्यसकारणले टप डाउन एप्रोच यहाँ जुन छुटिया छ नि, योसँग सम्बन्धित के हो भने युद्ध अपराध हो, मानवता विरुद्धको अपराध हो। किन भन्दा नीतिगत लेभलमा हुन्छ त्यो, नीति बनाएर गरिने कुरा हो। त्यो चाहिँ वाइड स्प्रेड एकदम व्यापक रूपमा होइन त्यो हुने कुराहरू। किनभने त्यो व्यापक रूपमा छ नि, घटना उस्तै उस्तै प्रकृतिका विभिन्न ठाउँमा त्यही छ। एउटा ठाउँमा एउटा घटना घटाउने नीति नै त्यही छ नि त। एक ठाउँमा एकजना मान्छे मार्ने, आतंकित बनाउने, त्यो नीति कसले बनायो? त्यो नीति बनाउने मान्छे पहिला दोषी होला नि, त्यो त मानवता विरोधी अपराधी हो नि। त्यो त उसलाई पहिला चाहिँ पहिलो प्रतिवादी ऊ हुने हो नि, त्यहाँ कार्यान्वयन गर्ने मान्छे भन्दा पनि। अहिले के छ भन्दा तल बटम अपबाट आइया छ। अब त्यहाँ चाहिँ कार्यान्वयन गर्नेलाई टार्गेट गरिया छ, तर माथि नीति बनाउने आदेश दिनेलाई त्यो प्याटर्नको अपराधहरू गर्नलाई उक्साउने, योजना बनाउने, रणनीति बनाउने माथिको कमान्डरलाई छुट दिने कुरा गरिरहेछ यहाँ। त्यसकारणले यहाँनिर ठुलो पोलिटिक्स छ। ठिक छ। अब यो आयोगले सपोज यो 64,000 को प्रतिवेदन तयार गर्यो, त्यो तयार गरिसकेपछि चाहिँ हुने के भन्ने मेरो छ क्वेसन। त्यो गरिसकेपछि त सिफारिस गर्ने हो नि त। प्रतिवादी प्रत्येक उजुरीको एउटा सिफारिस हुने भयो। मानवाधिकार आयोगले कसरी गर्छ? हरेकको एउटा सिफारिस हुने भयो, हरेकको एउटा हुने भयो, अनि समग्रतामा एउटा हुने भयो। जाँचबुझ आयोगले कसरी गर्छ त्यो अनुसार एउटा जाँचबुझ आयोगको जस्तो, एउटा मानवाधिकार आयोगको जस्तो दुईटैको क्यारेक्टर यसमा छ। ओभरअल प्याटर्न बताउने एउटा हुन्छ, प्रत्येक के घटनामा वारदातमा के भएको थियो एउटा हुन्छ। प्रत्येक घटनाको वारदातको चाहिँ त्यो एउटा मिसिल खडा गरिसकेपछि त्यो मिसिलमा देखिएको प्रमाणको आधारमा चाहिँ सिफारिस गर्ने हो। यो मुद्दा चलाउनु पर्छ, यो मुद्दा चलाउनु पर्ने प्रकृतिको, प्रमाणले यसमा साथ दिन्छ भनेर चाहिँ सिफारिस गरिसकेपछि के हुने भयो भन्दा त्यो महाधिवक्ताकोमा जाने भयो। महाधिवक्ताले 6 महिनाभित्र चाहिँ सिफारिस अनुसार चाहिँ मुद्दा चल्ने नचल्ने निर्णय गर्ने भयो। उसले निर्णय गर्यो मुद्दा चल्ने भन्यो भने त्यो चाहिँ विशेष अदालतमा मुद्दा जाने भयो। अब विशेष अदालतमा मुद्दा जानलाई के ब्यारियर छन् अघि मैले भनिहालेँ होइन। विशेष अदालतले निर्णय गर्यो, उसले चाहिँ अब चाहिँ उन्मुक्ति दिएर निर्णय गर्यो वा चाहिँ कम भन्दा कम प्रचलित कानुनमा तोकेको भन्दा कम सजाय गर भनेको छ। 1 दिन मात्रै कैद गरेर छोडिदियो अथवा उन्मुक्ति दियो, पुरै उन्मुक्ति दियो भने पनि पुनरावेदन लाग्दैन भनेको छ। भनिसकेपछि उन्मुक्ति त्यताबाट पनि दिने कुराहरू छ। अब यहाँ हदम्यादको पनि तगारो छ। प्रमाणमा एक्सेसै छैन, यी आयोगहरूको एक्सेस हुन सक्दैन। आयोगले सङ्कलन गरेको प्रमाण आफैमा मुद्दा चल्ने नचल्ने निर्णय गर्नको लागि पर्याप्त छैन। सरकारी वकिलले त्यसबाट मुद्दा चल्छ भनेर निष्कर्ष निकाल्न सक्दैन, किन भन्दा उसले फेरि अनुसन्धान गर्नुपर्ने हुन्छ होइन। त्यो अनुसन्धान गर्नको लागि प्रचलित फौजदारी कार्यविधि अन्तर्गत चाहिँ अनुसन्धान गर्यो भने बल्ल ती प्रमाणहरूलाई त्यसको प्रमाणिक महत्त्व हुन्छ, अदालतले त्यसलाई आधार मान्छ। सरकारी वकिलले निर्णय गर्दा, मुद्दा चल्ने निर्णय गर्दा पनि प्रमाण यो स्थापित हुन्छ कि हुँदैन, अपराध स्थापित हुन्छ कि हुन्न भनेर हेर्ने भनेको त त्यो प्रमाणको प्रमाणिक मूल्य कति छ, आधार कति छ त्यो हेर्ने हो नि त। प्रमाणिक आधारहरू बटुल्ने सम्बन्धी यसमा चाहिँ केही पनि प्रावधान राखिएन नि त, त्यसलाई त निस्तेज गरियो। त्यसकारणले यो चाहिँ कम्प्लिटली चाहिँ यो संरचनागत हिसाबले नै यो चाहिँ उन्मुक्ति दिने गरी, फौजदारी दायित्वबाट उन्मुक्ति दिने गरी यसको चाहिँ संरचना निर्माण गरिएको छ यो विधेयकको। अब यो अहिलेसम्ममा हामीले यो एकदमै लिमिटेड नम्बरको मात्र सोल्युसन निक्लिएको छ, समाधान निक्लिएको छ, अनि अझै धेरैको सोल्युसन निकाल्न बाँकी छ। त्यसको सबैको अध्ययन गरेर प्रतिवेदन तयार पारिसक्ने, त्यसको मिसिल बनाउने, त्यसलाई चाहिँ अगाडि फरवर्ड गर्ने, यो सबै प्रक्रिया हुँदाखेरि त जो दोषी थिए तिनीहरू त मृत्यु पर्यन्त मात्र कारबाही हुने भयो तिनीहरूलाई भनेर बुझौँ। अब यसमा एउटा पाटो छ, अनुसन्धान गर्दै जाँदाखेरि दोषी मरिहाले पनि अथवा कहिलेकाहीँ पहिचान नहुन पनि सक्छ होइन। हामीले अहिले यत्तिकै जजमेन्टल भएर भनेको पनि कतिपय निर्दोष पनि हुन सक्छन् नि होइन। त्यो भयो भने पनि पीडितले राहत परिपूर्ण पाउने कुरा त छ त्यसमा होइन। अपराध त भएको, वारदात स्थापित भयो, कसले चाहिँ मारेको, को यसमा चाहिँ जवाफदेही हुनुपर्ने भयो भन्ने पत्ता नलाग्ने अवस्था भयो, अथवा चाहिँ मरिसके पत्ता लगाएर पनि कोही मरिसकेको ठहर भयो भने मरिसकेकोलाई त मुद्दा चल्दैन होइन। तर अरू राहत परिपूरणको लागि चाहिँ फेरि
उहाँहरूलाई चाहिँ त्यो दिनु पर्यो, त्यो अधिकार हो उहाँहरूको, होइन? यो खालको अवस्था हुन्छ। त्यसकारणले यो समय घर्किँदै जाँदाखेरि मुख्य कुरा तपाईँले चाहिँ फोकस कहाँ गरिदिनुहोस् भने परमाणुमा एक्सेस, परमाणुको उपलब्धता सबभन्दा ठुलो कुरो हो। अहिले यो डाइल्युट गरे नि, यहाँसम्म यति ढिला गरे नि, डिले गरे नि, परमाणुहरू त नोक्सान भएको भइछन्। परमाणुमा एक्सेस चाहिँ गुमेको छ, किन भन्दा कुनै पनि संरचना राज्यको प्रणालीले काम गरेका छैन। फौजदारी न्याय प्रणालीमा अवरोध छ अहिले, परमाणुमा एक्सेस छैन अहिले। त्यो अवरोधले गर्दाखेरि, होइन? अवरोध किन भएको छ भन्दा यही अहिले जो चाहिँ कारबाहीको दायरामा आउनुपर्ने उनीहरू सत्तामा छन्, पुलिस प्रशासन उनीहरूले चलाउँछन्, होइन? सरकारी वकिलको कार्यालय उनीहरूले चलाउँछन्, हुँदा न्यायालयमा पनि प्रवेश भइसकेका छ त्यस्तो प्रवृत्तिका मान्छेहरूको। भनिसकेपछि राज्यको संवैधानिक प्रणाली नै पीडकहरूले नियन्त्रण गरिसकेको अवस्था छ। यस्तो अवस्थामा के छ भने परमाणुमा एभिडेन्समा एक्सेस टु एभिडेन्स, परमाणुमा पहुँच नै नभइसकेपछि, परमाणु सङ्कलन नभइसकेपछि त व्यवहार त उन्मुक्ति नै पाउने भयो नि त। हो यो पोलिटिक्स। पहिला कुरा वैधानिक ढङ्गले नै उहाँहरूले चाहिँ उन्मुक्ति दिने, मुद्दै नचल्ने, अदम्याद सदम्याद, अब यो वर्गीकरण, होइन, गम्भीर र नगम्भीरको यो वर्गीकरण, अदम्यादले साथ नदिने, यस्ता कुराहरूबाट अब मुद्दै चलाउने अवस्था चाहिँ सिफारिस गर्ने हो भने पनि त्यो परमाणुहरूमा एक्सेसै नहुने आयोगको, आयोगले केही प्रारम्भिक सूचनाहरू परमाणुहरू दियो भने पनि त्यति सूचना त्यति प्रमाणको आधारमा सरकारी वकिलले मुद्दा चल्ने नचल्ने निर्णय गर्न नसक्ने, उसले चाहिँ निर्णय मैले मुद्दा चलाउन सक्दिनँ भन्यो भने पनि त्यसमा चाहिँ केही प्रावधान नहुने, फेरि त्यसलाई उल्टाउनको लागि, होइन, 6 महिनाभित्र उसले निर्णय नै गरेन, निर्णय नगरिकन बस्यो भने पनि फासफुस हुने, निर्णय गरिहाल्यो मुद्दा चलाउने भनेर त्यही फाइल लगेर चाहिँ अदालतमा लग्यो भने अदालतले त केही हेल्पै गर्न सक्दैन। निर्दोष मान्छे नफसोस् भन्ने एप्रोचबाट हेर्छ नि अदालतले, त्यसपछि अदालतले सफाई दिनुपर्ने परिस्थिति आउँछ, होइन? हो यो खालको कुरा। अब मुद्दै कुनै अदालतमा पुग्यो भने पनि फेरि त्यहाँ गएर मेलमिलापको लागि चाहिँ प्रोत्साहन गर्ने रे, क्षमादानको लागि प्रोत्साहन गर्ने रे, त्यसको मौका दिनुपर्ने रे, अरू अदालतमा अहिले पहिलेदेखि चलेका मुद्दा पनि विशेष अदालतमा ल्याउनु पर्ने रे, अनि फेरि त्यसलाई चाहिँ त्यही उसलाई चाहिँ मेलमिलापको लागि चाहिँ अवसर दिनुपर्ने रे, होइन? यो सबै कुराहरू त्यहाँ छ है। अनि चाहिँ जुन कुरा चाहिँ अब पीडितले अरू सामान्य गम्भीर बाहेक अरू प्रकृतिको, अब गम्भीरलाई पनि अरू प्रकृतिकोमा राखिया छ। अब त्यसैमा पनि म यसमा स्वीकृति दिन्न, मेरो सहमति छैन क्षमादानको लागि भन्यो भने अथवा मेलमिलापको लागि भन्यो भने पनि अब ऊ सहमत त छैन भन्यो, तर त्यो ऊ सहमत नहुँदै मुद्दा चल्छ त भन्दा चल्दैन। यहाँ हत्या गरेका छ कतिपय हाम्रै साथीहरूको, उहाँहरूको चाहिँ परिवारको मान्छेको हत्या भएको छ। अब उहाँले चाहिँ भन्नुभयो, उहाँले अब क्रूरतापूर्वक आयोगले ठहर गरेन। अब आयोगले क्रूरतापूर्वक छैन भन्यो भने त सिद्धियो फेरि त्यही पनि, होइन? त्यो चाहिँ मेलमिलापमा जान सक्ने भयो, क्रूरलाई पनि क्रूर छैन भनिदिन सक्ने भयो नि त, किन भन्दा आयोगलाई राजनीतिक प्रभाव पारेको हुनसक्छ अथवा प्रमाणको उपलब्धता नहुन सक्छ आयोगसँग। त्यतिखेर उसले चाहिँ हत्यालाई पनि अनि चाहिँ उसले चाहिँ त्यहाँ मेलमिलापमा लान सक्ने अवस्थाहरू त्यहाँ हुने। मेलमिलापमा जाँदाखेरि ल पीडितको सहमति भएन भने, पीडितले सहमति दिएन भने फेरि मुद्दा चल्ने अवस्था छ त? यो ऐनले त भन्दैन नि त, गम्भीरलाई मात्रै चाहिँ मुद्दा चलाउने भन्यो नि त। पीडितले सहमति नदिएकोलाई चाहिँ के हुन्छ भन्ने कुरा बोल्यो त, यसले बोलेन नि त। पीडितले सहमति नदिएकोलाई त मुद्दा चल्छ भन्ने कुरा पहिला त हामीले बरु त्यो निष्कर्ष निकाल्थ्यौँ। अहिलेको कानुनले त्यो पनि हरण गर्यो नि त, अहिलेको यो विधेयकले त्यो पनि हरण गर्यो। अरू चाहिँ सामान्य हत्या जो गम्भीर अपराधै हो तर त्यसलाई चाहिँ यतापट्टि लगेर म सहमत दिन्न भनेर पीडितहरूले भन्दाको अवस्थामा पनि मुद्दा चल्ने ठाउँ यसले राख्दैन। ठिक। अब अहिले जुन त्यो आयोगले तयार गरेको फरक घटनाका फरक प्रतिवेदनहरू होलान्, त्यो अहिले प्रक्रियागत रूपमा सरकारी वकिलको कार्यालयले त्यसलाई मुद्दा बनाउने चलाउने प्रक्रिया निरन्तर चलिरहेको छ या त्यो एकैपटक जाने हो? होइन, त्यो बिचैमा पनि सिफारिस गर्न सक्छ भन्ने यो पहिलेको कानुनमा छ, होइन? पहिलेको कानुनमा पनि छ। अब अहिले संशोधन गरेकोमा त्यसमा थप्नुपर्ने चिज भएन। त्यो बिचैमा पनि सिफारिस गर्न सक्ने, बिचैमा परिपूरण दिन सक्ने, राहतहरू दिन सक्ने भन्ने प्रारम्भिक एउटा चाहिँ त्यो सिफारिस पनि के अरे गर्न सक्ने कुराहरू त्यहाँ छन्। त्यो अहिलेसम्म कोही पनि त्यहाँ प्रवेश गरेका छैन, एउटा पनि छैन। त्यो प्रकृतिको त मानवाधिकार आयोगले वर्षौँदेखि गर्दै आएको छ नि, तर मानवाधिकार आयोगकै सिफारिसहरू कार्यान्वयन भएको छैनन् अहिलेसम्म है। त्यही नै ग्याप छ अहिले। त्यो सिफारिस मात्रै पर्याप्त छैन। सिफारिसकैलाई नै एउटा मिसिल मानेर मुद्दा चलाउने भने त 100% त्यसले सफाई नै पाउँछ नि, किन भन्दा त्यहाँको कुनैलाई पनि प्रमाण मान्दैन के। त्यहाँ चाहिँ जस्तो प्रमाण सङ्कलनको त आफ्नो एउटा ढाँचा हुन्छ नि, औपचारिक प्रक्रिया। त्यो औपचारिकताभित्र प्रवेश गरेन भने शङ्काको सुविधा अभियुक्तले पाउँछ। प्रमाणमा केही चाहिँ कमी कमजोरी रहेछ भनेदेखि, शङ्का गर्ने आधारहरू रहेछ भने शङ्काको सुविधा अभियुक्तले पाउँछ, छुट दिनुपर्ने। किन अदालतले पनि त निर्दोष मान्छे नपरोस् भनेर हेर्छ नि। हो त्यसको सुनिश्चितताको लागि त त्यो फौजदारी कार्यविधि संहिता अन्तर्गत चाहिँ अनुसन्धान गर्नु पर्यो। अहिले अख्तियारले चाहिँ डेडिकेटेड भट्सारको मात्रै अनुसन्धान गर्छ र त उसका
60% भन्दा बढी चाहिँ असफल हुन्छ। किन भन्दा उसको मिसिलै ठिक छैन त, उसको अनुसन्धानै ठिक छैन, अनुसन्धानै पर्याप्त एउटा चाहिँ पूर्ण अनुसन्धान छैन। अब यतापट्टि चाहिँ अब 64,000 मुद्दाहरू दिने उसलाई, अनि चाहिँ 1 वर्षको कार्यकाल, अर्को थपिएको 1 वर्षको कार्यकाल बढीमा होइन। अब फेरि त्यतिमा नि सकिएन भने अर्को 1 वर्ष फेरि अर्को नयाँ नियुक्ति गर्नुपर्ने भयो, तिनीहरू हुने भएनन् होइन। भनिसकेपछि अब त्यो अवधिमा त्यो गर भन्दाखेरि त अब त्यो मान्छे, मलाई लाग्छ एउटा दिमागले सोच्ने मान्छे, दिमागले र यो हृदयले सोच्ने मान्छे त्यहाँ नियुक्ति खानै जाँदैन। यो अवधिमा म केही गर्नै सक्दैन, किन जाने भन्छ। एउटा मलाई लागेको नि ओम प्रकाश, यो मुद्दा चाहिँ आयोगले सबै अध्ययन गरेर अनि त्यस पछाडि सरकारी वकिलको कार्यालय मार्फत मुद्दामा जाने प्रक्रिया भन्दा यसलाई चाहिँ व्यक्ति आफैलाई मुद्दा हाल्न दिने र त्यहाँ सहजीकरण मात्र गरिदिने भएको भए त योभन्दा सहज हुन्थ्यो भन्ने देख्छु म चाहिँ। ठिक हो? होइन, त्यस्तो होइन। यो चाहिँ हाम्रो समग्र फौजदारी न्याय प्रणाली के हो त्यहाँ हेर्नुपर्छ। त्यहाँ फौजदारी न्याय प्रणालीमा के छ भने व्यक्तिवादी मुद्दा भनेको पनि केही हुन्छन्। गाली बेइज्जती हो भने व्यक्तिवादी हुन्छ, सामान्य कुटपिट भयो व्यक्तिवादी हुन्छ, व्यक्तिले गर्ने कुरा हुन्छ होइन। त्यो भनेको व्यक्तिले प्रमाण दिने, प्रमाणको भार कोसँग भयो? व्यक्तिमा। अब यी गम्भीर मुद्दामा तपाईँलाई मलाई मुद्दा हाल्ने मान्छेलाई, उजुरी गर्ने मान्छेलाई प्रमाणको भार तिमीले चाहिँ वहन गर भन्यो भने मैले कहाँबाट प्रमाण ल्याउने? राज्य हो र पो उसले पो प्रमाण ल्याउनु छ, उसँग पुलिस प्रशासन सारा स्रोत साधन छ, कहाँ सक्छ तपाईँ हामीले? त्यस कारणले व्यक्तिले गरेर हुने चिजै होइन यो। भनेको अहिले आयोगको यत्रो लामो समयको कार्यकालसम्म केही पनि नहुनुले चाहिँ मलाई लागेको त्यहाँ त सहजकर्ताले त्यो चिजलाई सहज बनाइदिने ती व्यक्तिहरूलाई र प्रत्यक्ष मुद्दामा गयो भने त कमसेकम त्यो अहिले डकुमेन्ट जे जम्मा भइरहेछ त्यो त मुद्दा दर्ता हुने प्रक्रियाका डकुमेन्ट त जम्मा हुन्थे भन्ने मेरो प्रश्न। होइन, प्रमाणमा एक्सेसै छैन। खासमा व्यक्तिले आफ्नो भनाइ, आफ्नो चाहिँ देखि जानेको कुरा उसले भन्न त सक्छ, तर त्यो चाहिँ त्यही आफैमा निष्कर्ष हुँदैन। त्यो एउटा भन्दैमा हुँदैन नि त। साक्षी प्रमाण जुटाउन सक्दैन, अरू चाहिँ दसी प्रमाणहरू जुटाउन सक्दैन उसले होइन। त्यो त फेरि चाहिँ त्यसको परीक्षण हुनुपर्ने हुन्छ होइन। ती सबै कुराहरू एउटा व्यक्तिबाट साध्य लाग्दैन। त्यो संसारभरिकै नियम हो। यो चाहिँ यो खालको अपराधहरूमा व्यक्तिले अनुसन्धान गर्ने भन्ने कुरा हुँदैन। व्यक्तिले अनुसन्धान गरेर व्यक्तिले मुद्दा गरेर हुने चिजै होइन यो व्यक्तिको क्षमताभन्दा बाहिरको विषय हो। राज्यले नै गर्नुपर्छ यो त। अब राज्यले गर्दै गर्दाखेरि त यति लिमिटेड रिसोर्स दिएर त 64,000 मुद्दा हेर भन्दाखेरि त त्यो कहिले सकिने त? त्यो झन् नसकिने अवस्था देखियो होइन। यो व्यक्ति राज्यको विकल्प व्यक्ति होइन, राज्यको विकल्प राज्य नै हो। राज्यले प्राथमिकतामा राख्नुपर्छ होइन। त्यस कारणले राज्यको प्राथमिकतामा पर्नु पर्यो नि त। न्याय नै छैन भनेदेखि त्यो राज्य के हो? राज्यको त पहिलो कर्तव्य नै न्याय दिने हो नि त। त्यस कारणले राज्यले यसलाई चाहिँ प्राथमिकतामा राखेर स्रोत साधन छुट्याएर, राज्य त पीडितसँग हुनु पर्यो नि त, अपराधीसँग बस्नु त होइन नि राज्य। अपराधीको संरक्षण गर्ने, अपराधीको पक्षधर्ता देखाउने त होइन नि राज्यले। राज्यले त न्यायको पक्ष देखाउने हो। न्यायको पक्ष भनेको पीडितको पक्ष देखाउने हो होइन। पीडितले पनि जबरजस्ती फलानु मान्छे यही नै अपराधी हो भन्ने पनि उहाँहरूको त्योबाट पनि हुँदैन। किन फौजदारी न्याय छ त्यहाँ पनि, कसै निर्दोष मान्छे नपरुन् भनेर राज्यले पनि सोच्नुपर्ने हुन्छ त्यहाँ। हो, यो एउटा सन्तुलनमा राज्य चल्नुपर्ने हुन्छ नि त। ठिक। अब यो अहिलेसम्म यो गन्जागोल यदि यो चाहेको भए यत्रो लामो समयसम्ममा धेरै विषयहरू सल्टाइसक्न सकिन्थ्यो, तर अहिलेसम्म यो नसल्टिनुको कारण चाहिँ यो लहरो तान्दै गर्दाखेरि पहरो थर्किन्छ भनेर हो, त्यस्तो देखिन्छ? क्लियर छ नि कुरा, एकदम क्लियर छ यो कुरा। त्यही भएर त अहिले युद्ध अपराध, मानवता विरुद्धको अपराध यसमा राख्दै राखिया छैन। जबकि मानवता विरुद्धको अपराध त त्यो शान्ति सम्झौतामा पनि लेखिया छ, अन्तरिम संविधानमा पनि लेखिया छ। त्यही चिज यहाँ छुटाइराखिया छ होइन। मानवता विरुद्धको अपराध धेरै भएको छ नि त्यतिखेर एउटै प्याटर्नमा। तपाईँले युद्ध अपराध र मानवता विरुद्धको अपराध यहाँ लेख्नुभयो भने बरु सहज त्यहाँबाट हुन्थ्यो। किन भन्दा त्यसले त एउटै मुद्दामा एउटै प्याटर्नमा धेरै चाहिँ त्यही जोडिन्थ्यो नि त। थोरै मुद्दा चलाए पनि हुन्थ्यो नि। त्यही आदेश पालना गरेर विभिन्न ठाउँमा त्यही प्रकृतिका अपराधहरू भएको थिए। धेरैवटा वारदात एक ठाउँ जोडिन्थ्यो नि त। त्यो गरेपछि जसले चाहिँ निर्देशन दिएको, माथिबाट आदेश दिएको उसैबाट हुन्थ्यो। अरू तलका मान्छेहरू भन्दा पनि माथिका बढी जवाफदेही हुनु पर्थ्यो नि त। हरेक खोतल्नु पर्दैन थियो कि हरेक केस खोतल्ने भन्दा पनि माथिबाट जो चाहिँ निर्देशन दिने हुन्, आदेश दिने हुन्, तिनलाई पहिला कठघरामा राखेपछि बल्ल हुनेवाला थियो। तर त्यो गर्नलाई के छ भने अब राज्य बलियो हुनु पर्यो नि त। पीडक अहिले बलियो भयो। पीडकले राज्यलाई नियन्त्रण गरेका छ, राज्य प्रणालीलाई, राज्यको संवैधानिक प्रणालीलाई। कानुन त यस्ता ल्याउन थालिसक्यो पीडकले। राज्यको संवैधानिक प्रणाली नियन्त्रणमा राखेका हुनाले नै यो खालको विधेयक आएको हो नि। यस्तै खालका मन्त्रीहरू नियुक्ति गरे हो नि अहिले। भोलि न्यायाधीश पनि यस्तै नियुक्ति गरिदियो भने के गर्ने? राज्य संरचनामा देखिएका ठुला भनिएका अनुहारहरू नै प्रत्यक्ष रूपमा जोडिने भएपछि त उनीहरूले प्रक्रिया अगाडि बढाउन किन मान्थे र? होइन, मान्दैन। त्यसकारणले नेपाली जनताले सोच्नु पर्यो, आपराधिक पृष्ठभूमि भएका मान्छेलाई किन भोट हालेको, किन त्यस्ता पार्टीहरूलाई चाहिँ फैलिन दिएको होइन। होइन, मानवता विरोधीहरूलाई तपाईँले चाहिँ किन राजनीतिको मूलधारमा ल्याउनलाई मद्दत गरेको? हामी पनि मतियार हो, म पनि मतियार हो
अरू नेपाली नागरिक पनि मतियार हो। किन भन्दा अपराधीलाई सहयोग गर्छ, पीडितलाई चाहिँ असहयोग गर्छ, अपराधीलाई सहयोग गर्छ, अपराधिक पृष्ठभूमिलाई अपराधीलाई जोगाउन सहयोग गर्ने त हामी सबै मतियार हो नि। त्यसकारणले हामी यो मतियार नहौँ। हामीलाई भोलि आउने पुस्ताले तिमीहरू पनि मतियार थियौ, मेरो बाबुबाजे अथवा मेरो आमा बुढी आमाहरू पनि मतियार थिए, किन उनीहरू चुप लागेर बसेका थिए, उनीहरूले विरोध गरेनन्, उनीहरूले पनि त्यसलाई संरक्षण दिए यो वा त्यो रूपमा। भोलि आउने पुस्ताले हामीलाई मतियार भन्छ। ठिक छ। अब यो यति धेरै गन्जागोल बनाएर उनीहरू यसलाई लम्ब्याउने, जति सकिन्छ लम्ब्याउँ अथवा डिसमिस पारौँ भन्ने रूपमा अगाडि बढिराखेका छन्। तपाईँहरू त्यसलाई डिसमिस पार्नुहुन्न, त्यसलाई जसरी भए पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भनेर लागिरहनु भएको छ। कतिको दबाब आउँछ? किन आउँदैन? यो चाहिँ हामीले सरेन्डर गर्ने कुरा त भएन नि। मेरो आफ्नो क्यापासिटी अनुसार, तपाईँले आफ्नो क्यापासिटी अनुसार, किन मिडियाको पनि त्यही धर्म छ हैन, लोकतन्त्रको, विधिको शासनको, मानव अधिकारको लागि लड्ने हो भनेपछि अब हाम्रो चाहिँ घोषित लक्ष्य एउटा नागरिक कर्तव्य त्यही हो भनेपछि हामीले सरेन्डर गर्ने कुरा हुँदैन। आफ्नो औकात अनुसार कति हामीले प्रयास गर्छौँ, त्यसले कम्तीमा भविष्यका बाटाहरू बन्द नहुन्, कम्तीमा चाहिँ भोलि चाहिँ अदालतले व्याख्या गरेर त्यसलाई चाहिँ करेक्सन गर्ने, प्रमाणको उपलब्धताको आधारमा हैन, प्रमाणसँग पहुँचमा प्रमाणको पहुँच सुनिश्चित गर्ने, प्रमाणको उपलब्धताको आधारमा कारबाही गर्दै जाने। भविष्यमा यो 10, 20 वर्ष, 30 वर्ष पनि जान सक्छ कतिपय केसहरू हो। त्यो चाहिँ बाटो चाहिँ अवरुद्ध गर्नुहुन्न। अहिले चाहिँ गोविन्द बन्दीले त्यसलाई अवरुद्ध गर्न खोज्नु भएको छ। कानुन मन्त्री गोविन्द बन्दीले उहाँले चाहिँ बडो चाहिँ एकदम झुटा आश्वासन दिएर हैन सुरुमा है, अहिले आएर चाहिँ उहाँले यो खालको आफ्नो वास्तविक चरित्र, उहाँको चाहिँ वास्तविक नियत अहिले देखाउनु भएको छ। उहाँको नियत के छ भने अहिले नै सबैलाई उन्मुक्ति दिइहाल्ने र भविष्यमा फाइल खोल्न नसक्ने, भविष्यमा बाटो खुल्न नसक्ने गरी चाहिँ बाटोलाई बन्द गर्ने उहाँको चाहिँ रणनीति देखियो। यो रणनीति सफल हुँदैन। किन भन्दा आजसम्मको मितिमा हेर्दाखेरि हाम्रो न्यायालय, सर्वोच्च अदालत, हाम्रा मान्य न्यायाधीशहरू, किन भन्दा उहाँहरूले जसरी पनि आफ्नो कुर्सीमा बसेको कारणले न्यायका मूल्य मान्यताबाट धेरै पर जान सक्नुहुन्न उहाँहरूले, र पहिला भएको चाहिँ व्याख्या विवेचनाबाट पनि धेरै पर जान सक्नुहुन्न। त्यसकारण त्यसको आधारमा यो बाटोलाई फराकिलो बनाउँदै अहिले भएका अवरोधहरू खुलाउँदै अगाडि बढ्नुहुन्छ। त्यसमा चाहिँ हाम्रो कर्तव्य, हामी पनि अदालतमा चाहिँ गएर आफ्ना पैरवी गर्ने, मुद्दा लाने, त्यो प्लेटफर्मबाट हामीले मेहनत गर्नुपर्ने हुन्छ। ओम प्रकाशजी, म चाहिँ के बुझ्छु भने यो जुन संरचना बनाइयो नि आयोगको, यो आयोगको संरचना चाहिँ बनाइयो, यसको कार्यकाल तय गरियो, यसलाई अनेक चिज भनियो भन्न चाहिँ, तर यसको संरचनामै समस्या छ। यसमा चाहिँ यत्रो 64,000 मुद्दा हेर्ने गरी जनशक्ति दिन सकेका छैनौँ, अथवा त्यो अनुसारले स्रोत साधन तयार गर्न सकेका छैनौँ। गाउँ गाउँमा गएर अध्ययन गर्नु पर्यो, हरेक घटनाको त्यो अध्ययन गर्ने जनशक्ति छैन। हामी त्यो संरचनामै चाहिँ सुधार गरौँ, त्यस पछाडि मात्र यो चाँडै समाधान हुन्छ भनेर मैले बुझेँ भने सही हो? ठिक हो। पहिले संरचना राम्रो हुनु पर्यो। संरचना राम्रो बनेपछि राम्रा मान्छे पठाउनु पर्यो। राम्रा मान्छे पठाइसकेपछि बाहिर काम गर्ने वातावरण दिनु पर्यो। कानुनले त आफै काम गर्ने होइन, फेरि चाहिँ फिल्डमा जानुपर्छ। फिल्डमा जाँदाखेरि तपाईँलाई त्यही आक्रमण भयो भने के गर्ने? सुरक्षा चाहिने होला, स्रोत साधन चाहियो, विशेषज्ञ चाहियो। देश विदेशबाट कहाँ छन् विशेषज्ञहरू ल्याउनु पर्ने हो। कतिपय त उतिखेरका घटनाको सम्बन्धमा सानो एउटा नमुनालाई कहाँ लगेर परीक्षण गर्नुपर्ने होला। निर्दोष मान्छे नफस्ने गरी चाहिँ गर्नु पर्यो, त्यो पनि त हेरिदिनु पर्यो नि फेरि होइन। हामीले निर्दोष मान्छेले फसाउनुहोस्, कसैले भन्यो भन्दैमा यो अपराधी हो भनेर हामीले त्यो किसिमको पनि त एउटा पूर्वाग्रह राख्नु भएन। यो सबै जिम्मेदारीकोसँग छ, आयोगसँग छ होइन। आयोगले यही कुरा प्रमाणमा एक्सेस बढाउनु पर्यो, एउटै कुरा। अरूले यो कुरा नभने होला। मलाई मेरो अनुभूति के हो भने प्रमाणमा पहुँच बढाउने काममा यी आयोगहरू सहयोगी बन्नुपर्छ। प्रमाणहरूमा पहुँच बढाइदियो यो आयोगले गर्दा, थातिरहेका मुद्दाहरूमा केही न केही भए पनि प्रमाणहरू ल्याइदियो भने ती प्रमाणहरू क्रियाशील हुन्छन्। तिनले एउटा इकोसिस्टम बनाउँछन्। प्रमाण भयो भने नयाँ इकोसिस्टम बन्छ। त्यो इकोसिस्टमबाट फेरि हामीले न्याय खोज्न सक्छौँ। हस् ओम प्रकाशजी, यो कुराकानीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अधिवक्ता ओम प्रकाश अर्याल। आज हामीले विशेष गरी सत्यनिरूपण तथा मेलमिलाप आयोग ऐन 2071 को संशोधनका लागि संसदमा जुन विधेयक दर्ता भयो, त्यो विधेयक पास भएमा त्यसले पार्ने प्रभावका विषयमा कुराकानी गऱ्यौँ। आजका लागि फेस टु फेसको समय सकिएको छ। हिमालय टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।